1991, a man named Gustav Anderson was about to change the programming world, where he introduced Python programming, and the rest is history. Hello everyone, welcome to the channel Mayuk. It's a day one of learning programming in Python, and this is a complete beginner to advanced guide for learning Python. So before we start what is Python programming, आजको टपिकहरु एकचोटि ओभरभ्यू गरौँ है त। आज हामी चारवटा टपिकहरुलाई चाहिँ ओभरभ्यू गर्दैछौँ। लेट्स से दिस आर द बेसिक्स अफ Python programming. नम्बर ए मा चाहिँ हामीले कोड कन्सेप्ट अफ Python बुझ्छौँ। तिनीहरुको की फिचर्सहरु के हो र कता कता युज भइराछ, कुन फिल्डमा युज भइराछ त्यो कुरा डिस्कस गर्छौँ। व्हेयरएज इन नम्बर बी डेटा टाइप्सहरुको कुरा गर्छौँ। built-in data typesहरु के छ। देयर आर 7-8 डिफरेंट टाइप्स अफ डेटा टाइप्स Python प्रोग्राममा युज गरिने। हरेक डेटा टाइप चाहिँ कुन फिल्डमा कसरी युज गर्ने प्रोग्रामिङ गर्दाखेरि त्यो सबै कुराहरु डिस्कस गर्छौँ। अनि नम्बर सी मा इनपुट आउटपुट स्टेटमेन्ट्सहरु के छ, तिनीहरुको सिन्ट्याक्स के छ, यसलाई बुझ्ने कसरी, त्यो कुराहरु पनि डिस्कस गर्छौँ यसमा नै। अनि लास्टली आजको हाम्रो टपिक एन्ड हुने भनेको चाहिँ अपरेटर्समा हो। देयर आर 4 मेजर टाइप्स अफ अपरेटर्स। हामीले Python प्रोग्राममा पढ्नु पर्ने हुन चाहिँ 7-8 वटा छ, त्यही पनि हामीले 4 वटाले चाहिँ एकदम धेरै फोकस गर्नुपर्छ यो स्कुल लेभल प्रोग्रामिङमा चाहिँ। सो यति कुराहरु चाहिँ आज हामी डिस्कस गर्छौँ है त। ओके, अब हामी टपिक नम्बर ए तिर लागौँ है त। सो टपिक नम्बर ए मा चाहिँ इन्ट्रोडक्सन टु पाइथन छ। बेसिकली पाइथनको सबै बेसिक कुराहरु चाहिँ हामीले यसमा डिस्कस गर्छौँ। अघि फर्स्टमा त यसको डेफिनेसन नै पढौँ के भनेको छ। पाइथन इज अ हाई लेभल इन्टरप्रेटेड एन्ड जनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज। हाई लेभल मतलब मान्छेले सजिलै तरिकाले बुझ्ने खाले ल्याङ्ग्वेज भइहाल्यो, व्हिच इज बेसिकली रिटन इन इंग्लिश ल्याङ्ग्वेज। दुई खाले ल्याङ्ग्वेज हुन्छ इफ यु आर नट नोन अबाउट इट, हाई लेभल र लो लेभल। हाई लेभल भनेको मान्छेले बुझ्ने खाले ल्याङ्ग्वेजलाई चाहिँ हामीले हाई लेभल भन्छौँ, जुन इंग्लिश ल्याङ्ग्वेजमा लेखिएको हुन्छ। र लो लेभल भनेको चाहिँ मसिन लेभल ल्याङ्ग्वेजहरु हो, जुन मसिन लर्निङहरु या त एसेम्बली ल्याङ्ग्वेजहरु भनौँ, एकदम इजी भाषामा बुझ्नु पर्यो भने है। अनि त्यसपछि इन्टरप्रेटेड भनेको छ। इन्टरप्रेटेड भनेको चाहिँ के हो भने व्हेन वी एक्जिक्युट द कोड, जब हामीले कोड सबै लेख्छौँ नि हैन, त्यो कोडहरु चाहिँ के गर्छ नि, यसले लाइन बाइ लाइन एक्जिक्युसन गर्छ, लाइन बाइ लाइन रन गर्ने काम गर्छ। मतलब एउटा एउटा स्टेटमेन्ट हेर्छ, त्यो स्टेटमेन्टलाई चाहिँ एक एकवटा गर्दै यसले एक्जिक्युसनतिर लाने काम गर्छ। हामीले सफ्टवेयरको उयसमा हेर्यो भने ल्याङ्ग्वेज ट्रान्सलेटर प्रोग्राममा हेर्यो भने सिस्टम सफ्टवेयरको त्यहाँनिर 3टा ल्याङ्ग्वेज ट्रान्सलेटर प्रोग्रामहरु हुन्छ। के हुन्छ, एसेम्बलर, इन्टरप्रेटर र कम्पाइलर हुन्छ। एसेम्बलरले के गर्छ, एसेम्बली ल्याङ्ग्वेजलाई चाहिँ के अरे हाई लेभललाई चाहिँ एसेम्बली ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ भने, अनि इन्टरप्रेटरले चाहिँ के गर्छ भने हाई लेभललाई मसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ, तर लाइन बाइ लाइन स्टेटमेन्ट वाइज चाहिँ लाने काम गर्छ हैन। एकैचोटी जाँदैन सबै कोडहरु, यसले एकैचोटी रन गर्दैन, यसले चाहिँ के गर्छ, लाइन बाइ लाइन रन गर्छ। र कम्पाइलरले चाहिँ सबै एकैचोटी बल्कमै रन गर्दैन। जस्तै सी प्रोग्राम भनेको सी कम्पाइलर हो, यो चाहिँ कम्पाइल्ड प्रोग्राम हो भनौँ न, किनकि त्यसमा चाहिँ के हुन्छ नि, हरेक जति पनि हामीले लेखेको कोडहरु हुन्छ त्यो सबै एकैचोटी कम्पाइल गरेर रन गर्ने काम गर्छ। अनि अर्को कुरा यहाँ लेखेको छ जेनरल पर्पज। जेनरल पर्पज भनेको बेसिकली हामीले जुनै फिल्डमा पनि त्यसलाई जुनै वेमा पनि युज गर्न मिल्यो क्या है, कुरा बुझ्नुभयो नि। जस्तै दुईटा पर्पज हुन्छ, स्पेसिफिक पर्पज र जेनरल पर्पज। स्पेसिफिक पर्पज भने एउटै कुरा मात्र ओरिएन्टेड भएको, सब्जेक्टिफाइड टु ओन्ली वान ओरिएन्टेसन भन्छ कि एउटा कुरामा त्यो कन्सन्ट्रेसन भएपछि त्यसलाई अरू कुरामा हामीले मगाउनै नमिल्ने खाले, त्यो स्पेसिफिक पर्पज भयो। यो चाहिँ जेनरल पर्पज हो पाइथन भनेको चाहिँ। सो हामीले यसलाई जुनै कुरामा पनि युज गर्न मिल्यो है। त्यो पाइथन एकदमै पपुलर हुनुको मेन रिजन चाहिँ के भने यसको इजी ल्याङ्ग्वेजले गर्दाखेरि हो। इंग्लिश ल्याङ्ग्वेजमा लेखेको छ र सिन्ट्याक्स एकदमै कम छ यसको, त्यही भएर पाइथन पपुलर भएको है। सो नेक्स्ट टपिक चाहिँ छ हाम्रो यो फिचर्स। के फिचर्सहरु छ पाइथन नर्मली भनौँ न, योभन्दा मैले ठ्याक्कै अगाडि भनिहालेँ वाइ पाइथन इज भेरी पपुलर भनेर। पहिलो कुरा त इजी टु लर्न एन्ड रिड, एकदमै सजिलो छ यसलाई पढ्न र बुझ्नलाई है। सिन्ट्याक्स बल्कहरु छैन। इन्टरप्रेटेड ल्याङ्ग्वेज मैले भनिहालेँ, मिनिङ के हो त्यसको। प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको जुनै पनि प्लेटफर्ममा जुनै पनि वेमा चाहिँ हामीले यसलाई डाइभर्सिफाई गर्न सकियो। ओपन सोर्स एन्ड फ्री मतलब यो बनाउँदाखेरिको जति पनि सोर्स कोडहरु युज गरेको छ त्यो चाहिँ युजरले त्यो सोर्स कोडको हिन्टहरु लिएर आफैले मोडिफाई गर्न मिल्यो, एडिट गर्न मिल्यो हैन। अनि फ्रीको अर्थ त यु डोन्ट ह्याभ टु पे एनी प्रिमियम अर सब्सक्रिप्सन चार्ज टु युज पाइथन प्रोग्रामिङ। अनि अर्को छ डाइनामिकली टाइप्ड। यो भनेको चाहिँ के हो भने जस्तै व्हेन यु डिसाइड अर व्हेन यु डिफाइन द
भ्यालु अफ अ भेरिएबल कुनै पनि एउटा भेरिएबलको भ्यालुलाई डिफाइन गर्दाखेरि त्यसको डेटा टाइप भनिरहनु पर्दैन यसले अटोमेटिकली आफै बुझ्छ क्या जस्तै एउटा सटिक नम्बर दिनुहोस् एक्स को भ्यालु 10 दिनुहोस् भने 10 इज एन इन्टिजर नम्बर हामीलाई थाहा छ हैन हामी युजर हो हामीलाई त थाहा भयो तर प्रोग्रामले कसरी बुझ्दिन्छ भने पाइथनले चाहिँ अटोमेटिकली आफैले बुझ्दियो कि एउटा भेरिएबल छ एक्स भन्ने छ र त्यसभित्र चाहिँ हामीले भ्यालु राखेको छ 10 अब त्यो 10 चाहिँ कस्तो खालको डेटा टाइप भयो त्यो इन्टिजर डेटा टाइप भयो भने यसले आफै बुझ्छ अर्को छ लार्ज स्ट्यान्डर्ड लाइब्रेरी यसको लाइब्रेरी एकदम धेरै छ यसमा बिल्ट इन मोड्युल्सहरु फंक्शन्सहरु यति धेरै छ नि युजरले चाहिँ सजिलै तरिकाले त्यसलाई रन गरेर त्यसलाई अट्याच गरेर त्यसलाई इम्बेड गरेर चलाउन सक्यो युजरले है सो पछि हामी पढ्छौं यो लाइब्रेरीतिर पनि जान्छ हामी सपोर्ट्स मल्टिपल प्रोग्रामिङ प्याराडाइम्स मतलब अब हामीले एक्चुअलमा पढ्ने त दुईटा वेहरु भए हैन POP र OOP भन्छ प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङ र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भयो सो जुनै पनि वेमा चाहिँ हामीले पाइथनलाई युज गर्न मिल्यो जुनै पनि वेमा चाहिँ हामीले पाइथनलाई एक्जिक्युट गर्न मिल्यो है एक्सटेन्सिभ कम्युनिटी सपोर्ट मतलब यो भन्नु र एक्चुअली प्लेटफर्म इन्डिपेन्डेन्ट भन्नु लगभग सेम नै हो हामीले के गर्न सक्यो भन्दाखेरि मल्टिपल फिल्डमा जुनै पनि वेमा चाहिँ हामीले यसलाई डाइभर्सिफाई गर्न सक्यौं है त सो दिज आर द फीचर्स अफ पाइथन ओके नेक्स्ट थिङ छ यो एप्लिकेशन्स अफ पाइथन सो एप्लिकेशन्स अफ पाइथनमा फर्स्टमा छ वेब डेभलपमेन्ट बेसिकली वेब डेभलपमेन्टमा के पर्यो भन्दाखेरि पाइथनको युजबाट हामीले वेब एप्लिकेशन्सहरु बनाउन मिल्यो वेब रिलेटेड सबै कुराहरु गर्न मिल्यो इनफ्याक्ट हामीले पाइथनलाई ब्याक एन्डमा नि युज गर्न चाहिँ सक्छौं है ब्याक एन्डको एउटा भनौं न सुरुवात फेज स्टार्टिङ फेजलाई चाहिँ बिगिनिङ फेज एज अ लिएर चाहिँ हामीले गर्न सक्यो त्यसमा पनि नेक्स्ट थिङ इज डेटा साइन्समा डेटा माइनिङहरु भयो डेटा म्यानिपुलेसनको कुराहरु भयो त्यसमा हैन लेट्स नट गो इन डिटेल विथ अफ दिस अनि अर्को छ एआई र एमएल मा अहिले जति पनि एआई र एआईहरु बनेको छ त्यसमा अलमोस्ट पाइथनहरु नै युज भएको छ च्याटबोट्सहरु युज गर्न बनाउनलाई भयो हैन अनि सिस्टमहरुको रिकमेन्डेसन्सहरु भयो voice assistants like Siri, Alexa हरु भयो यिनीहरु सबै पाइथनकै क्रिएसनहरु भयो अनि फेसियल रिकग्निसन भयो सबै यिनीहरु सबै एआई र एमएल मा चाहिँ पाइथनको युजबाट यिनीहरु हुने हो है खासमा अटोमेसनको कुरा आउँदाखेरि जस्तै अहिले जति पनि सेल्फ ड्राइभिङ कारहरु छन् ड्राइभरलेस कार भनेर आफै ड्राइभ गर्ने हो दोज थिंग्स आर जस्ट बिल्ट एन्ड डिजाइन विथ द हेल्प अफ पाइथनको थ्रुबाट नै त्यस्तो अटोमेसनमा या अटोमेटिकली चाहिँ कम्प्युटरले आफै काम गर्ने विदाउट ह्युमन एफोर्ट त्यो कुरालाई चाहिँ हामीले अटोमेसन भन्छ अब गेम डेभलपमेन्टमा हेर्यो भने चाहिँ गेम डेभलपमेन्टमा 2D गेम्सहरु बनाउन भयो हैन अनि गेमको लजिकहरु जस्तै रुल्सहरु भयो कन्सोल्सहरुको कुराहरु भयो अनि ग्राफिक्सहरुको कुराहरु भयो अनि आईओ को कुराहरु भयो इनपुट एन्ड आउटपुटको कुराहरु भयो त्यो सबै कुराहरु चाहिँ त्यसमा हामीले पाइथनलाई नै युज गरेर सजिलै तरिकाले गर्न सकिन्छ जस्तै पहिला C++ हरु एकदमै पपुलर छ यो गेम डेभलपमेन्ट एन्ड अटोमेसनमा तर जुन पाइथनको इजीनेस आयो नि त्यो कारणले गर्दाखेरि चाहिँ पाइथनलाई चाहिँ गेम डेभलपमेन्टमा पनि युज त्यसको युज चाहिँ अलिकति बढाएको छ क्या जस्तै त्यो तपाईहरुले खेल्नु भयो होला नि स्नेक वाला गेम त्यो केही न केही फ्रुट खाने अनि स्नेकको लेन्थ बढ्दै जाने दैट इज मेड विथ द हेल्प अफ पाइथन ओके यो भयो फर्स्ट कुरा जुन टपिक नम्बर 1 मा हामीले कभर गर्यौं इन्ट्रोडक्सन टु पाइथन सो नेक्स्ट थिङ इज डेटा टाइप्स भने चाहिँ के हो त नि अब डेटा टाइप्स भनेको चाहिँ द टाइप अफ डेटा दैट वी यूज टु डिफाइन अ भेरिएबल एउटा भेरिएबलले कस्तो खालको डेटा चाहिँ क्यारी गर्छ त्यो कुरालाई चाहिँ हामीले डिफाइन गर्ने पर्छ सो पाइथनमा चाहिँ देयर आर मल्टिपल टाइप्स अफ डेटा जुन हामीले युज गर्न सक्छौं एउटा भेरिएबल भित्र द फर्स्ट वान इज न्यूमेरिक भित्र चाहिँ बेसिकली 3 खालको डेटा टाइप हुन्छ है इन्टिजर फ्लोट र कम्प्लेक्स इन्टिजर भनेको के हो कम्प्लिटली होल नम्बर्सहरुलाई चाहिँ हामीले इन्टिजर भन्न मिल्यो हैन फ्लोट भनेको के हो फ्लोट भनेको चाहिँ डेसिमल भ्यालुजहरु जस्तै फ्र्याक्सनल भ्यालुजहरु चाहिँ सबै फ्लोट भ्यालुजहरु भयो हैन फ्लोट नम्बर्सहरु भयो एन्ड द नेक्स्ट थिङ इज कम्प्लेक्स नम्बर्स भने चाहिँ के हो भन्दाखेरि कम्बिनेसन अफ रियल नम्बर र इमेजिनरी नम्बर जस्तै यहाँ 2 र 2 + 3 चाहिँ छ नि हैन 2 भनेको रियल नम्बर भयो मिनवाइल 3j भनेको चाहिँ एउटा इमेजिनरी नम्बर भयो है सो दिज आर द न्यूमेरिक डेटा टाइप्स अब अर्को चाहिँ स्ट्रिङ र बुलियन स्ट्रिङ भनेको जसले चाहिँ हामीलाई टेक्स्ट या भनौं स्ट्रिङ्सहरु चाहिँ प्रोग्राम भित्र राख्नलाई हेल्प गर्छ अनि बुलियन भनेको चाहिँ लजिकल क्याल्कुलेसन्सहरु गर्नलाई जस्तै ट्रू हो कि फल्स हो त्यो कुराहरु बुझ्नको लागि चाहिँ हामीले बुलियन डेटा टाइप युज गर्नुपर्छ पाइथन भित्र है सो नेक्स्ट थिङ इज सेट एन्ड डिक्सनरी सेट भनेको चाहिँ के हो नि कुनै पनि अनअर्डर्ड लिस्टको चाहिँ एउटा कम्प्लिटली कलेक्सन छ भने त्यसलाई चाहिँ हामीले सेट भन्छौं है डिक्सनरी भने के हो जसले चाहिँ डेटाहरु चाहिँ एउटा पेयरमा चाहिँ की भ्यालु पेयरमा चाहिँ के गर्छ यसले स्टोर गर्ने काम गर्छ जस्तै यहाँ एक्जाम्पलमा के दिएको छ
एक्जाम्पलमा दिएको छ नेम भित्र राम अनि जेन्डर भित्र मेल सो दुईटा पेयर छ नि त अहिले त हेर त के भएको छ भने नेम र जेन्डर हामीले त पेयरमा राखेको छ नि त डेटा त त्यो राख्नको लागि चाहिँ हामीले डिक्सनरी युज गर्नुपर्छ है सेट भने के भयो अनअर्डर कलेक्सन अफ युटिङ आइटम्स भयो है अनि अर्को छ यो सिक्वेन्स डेटा टाइपमा चाहिँ हामीले लिस्ट र ट्युपल पढ्नुपर्छ सो लिस्ट भनेको यो अर्डर्ड र चेन्जेबल यसलाई चाहिँ हामीले के अरे चेन्ज पनि गर्न मिल्छ र यो अर्डर्ड पनि हुन्छ अर्डर्ड मतलब एउटा सेट अफ अर्डरमा चाहिँ बसेको हुन्छ है बेसिकली यो सेट चाहिँ फेरि के अरे सेटमा चाहिँ अनअर्डर्ड हो यसलाई चाहिँ हामीले नर्मली जुनै वेमा छरेर राख्न नि मिल्यो दो द एक्जाम्पल सिम्स भेरी सिमिलर टु इच अदर 1 2 3 1 2 3 नै एकदम देखिएको छ बट एक्चुअलीमा डिफरेन्स छ है सेट भनेको चाहिँ अनअर्डर्ड भयो लिस्ट भनेको चाहिँ अर्डर्ड भयो अब ट्युपल भनेको चाहिँ के भयो ट्युपल भनेको चाहिँ अर्डर्ड हो तर अनचेन्जेबल लिस्ट भने चाहिँ चेन्जेबल भयो ट्युपल भनेको चाहिँ अनचेन्जेबल कलेक्सन यानि कि वेन यु डिफाइन ट्युपल डेटा टाइप इन अ प्रोग्राम त्यसलाई चेन्ज गर्न मिल्दैन इट एक्ट्स एज अ कन्स्ट्यान्ट एउटा कन्स्ट्यान्ट जसरी एक्ट गरेर चाहिँ इट सेट्स इन द प्रोग्राम है त सो यिनीहरू भयो इम्पोर्टेन्ट डेटा टाइप्स हामीले जुन प्रोग्रामिङ पाइथन प्रोग्रामिङभित्र पढ्नुपर्छ ओके नाउ लेट्स हेड टुवर्ड्स द नम्बर सी जुन चाहिँ इनपुट आउटपुट स्टेटमेन्ट है सो पाइथनमा अब इनपुट आउटपुट स्टेटमेन्टहरू चाहिँ कसरी हामीले डिफाइन गर्न सक्छौँ है त प्रोग्रामभित्र सो अनि इनपुट आउटपुट स्टेटमेन्ट्स भने के हो त्यो पनि कुराहरू डिटेलमा बुझौँ है त सुरुमा चाहिँ इनपुट स्टेटमेन्ट भने के भयो कुनै पनि स्टेटमेन्ट जसले चाहिँ युजरलाई हेल्प गर्छ प्रोग्रामभित्र इनपुट राख्नको लागि है दिएको एक्जाम्पलमा हेर्नुहोस् त इनपुट राखेको छ एन्टर योर नेम भनेर अब त्यो जुन बेला चाहिँ हामीले भ्यालु राख्छ नि इनपुटमा त्यो चाहिँ प्रोग्रामले पाइथनले जहिले पनि स्ट्रिङमा लिन्छ क्या पछि त्यसलाई न्युमेरिकमा कन्भर्ट गर्ने चाहिँ कसरी भन्दाखेरि हामीले तलको एक्जाम्पलमा हेर्न सक्छौँ त्यहाँ इन्टिजर भनेर अगाडि नै डिफाइन गरिदिएको छ नम इक्वल्स टु आइएनटी भनेर त्यो चाहिँ एउटा प्रोसेस हो जसबाट चाहिँ एउटा स्ट्रिङलाई हामीले इन्टिजर भ्यालुमा चाहिँ कन्भर्ट गर्न सक्छौँ सो नर्मल चाहिँ एकदम इनपुट स्टेटमेन्ट भने के भयो जसले चाहिँ युजरलाई हेल्प गर्छ प्रोग्रामभित्र इनपुट राख्नको लागि है त अब आउटपुट स्टेटमेन्ट भनेर चाहिँ के हो सो हामी आउटपुट स्टेटमेन्टलाई चाहिँ प्रिन्ट स्टेटमेन्ट भन्छौँ जसले चाहिँ के गर्छ हामीले दिएको डेटाहरूलाई चाहिँ या दिएको सबै डिटेलहरूलाई चाहिँ डिस्प्ले गर्ने काम गर्छ प्रिन्ट स्टेटमेन्टले चाहिँ है जस्तै प्रिन्ट स्टेटमेन्टभित्र हामीले हेलो वर्ल्ड लेखेको थियौँ एक्जाम्पलमा देख्न सक्नुहुन्छ अनि आउटपुट पनि हेलो वर्ल्ड नै आयो तलपट्टि अर्को एक्जाम्पलमा न्युमेरिक भ्यालुजहरू पनि छ प्रिन्ट 100 छ 100 नै प्रिन्ट हुन्छ प्रिन्ट 45.6 छ अनि त्यो नै 45.6 नै प्रिन्ट भयो सिर्फ फरक के हो भने न्युमेरिक भ्यालु प्रिन्ट गर्दाखेरि हामीलाई डबल कोटेसन मार्क चाहिएन त्यसले त्योभित्र इन्क्लोज गर्नु परेन हामीले होइन तर स्ट्रिङ भ्यालु डिस्प्ले गर्नु छ भने चाहिँ हामीले डबल कोटेसन मार्कभित्र इन्क्लोज गर्नुपर्छ है त ओके अब नम्बर डीतिर जाउँ द नम्बर डी इज द लास्ट टपिक द जुन हामी आज डिस्कस गर्दैछौँ एन्ड द्याट इज एन अपरेटर सो अपरेटर भन्ने चाहिँ के हो त बेसिकली अपरेटर भनेको एउटा सिम्बोल हो जसले चाहिँ के गर्छ भने कुनै पनि स्पेसिफिक एक्सन्सलाई चाहिँ क्यारी आउट गर्ने काम गर्छ जस्तै हामीले प्रोग्रामिङ गर्दाखेरि त मल्टिपल क्यालकुलेसन्सहरू गर्नुपर्छ त्यो मल्टिपल क्यालकुलेसन्समा चाहिँ हामीले केही स्पेसिफिक टास्क गर्दैछ भने सो फर द्याट वी निड अपरेटर्स जसले चाहिँ अपरेसन क्यारी आउट गर्छ सो नर्मली बुझ्नु पऱ्यो नि यो डेफिनेसन अनुसार अपरेटर्स आर द सिम्बल्स द्याट आर युज टु पर्फर्म अपरेसन्स अन भ्याल्युज एन्ड भेरिएबल्स इन एन अपरेन्ड अपरेसन्स भने के भयो जस्तै म्याथमेटिकली एडिसन भयो सब्ट्र्याक्सन भयो मल्टिप्लिकेसन भयो यिनीहरू भयो अपरेसन्सहरू भयो अपरेन्ड भनेको हो द प्लेस वेयर यु क्यारी आउट द अपरेसन जस्तै कपीमा गर्नु भइरहेछ भने कपी इज एन अपरेन्ड बोर्डमा गरिरहनु भइरहेछ भने बोर्ड इज एन अपरेन्ड इफ यु डुइङ इट इन अ कम्प्युटर इज एन अपरेन्ड है एकदमै सिम्पल छ अपरेटर्सभित्र टन्नै अपरेटर्सहरू हुन्छ धेरैवटा टाइप्स हुन्छ त्यो मध्ये एउटा भनेको अर्थमेटिक अपरेटर हो नर्मली अर्थमेटिक अपरेटर भने त्यो अपरेटर जसले चाहिँ हामीलाई अर्थमेटिक क्यालकुलेसन्स गर्न हेल्प गर्छ फर इक्जाम्पल एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन एन्ड डिभिजन यो त सिम्पल म्याथमेटिकल कुराहरू भयो बट देयर आर समथिङ कल्ड रिमाइन्डर डिभिजन टु रिमाइन्डर डिभिजनले चाहिँ के गर्छ भने सिर्फ यसले रिमाइन्डर मात्र खोज्ने काम गर्छ यु क्यान सी इन एक्जाम्पल त्यहाँ 7 रिमाइन्डर डिभिजन 2 छ रिमाइन्डर डिभिजनको सिम्बल चाहिँ पर्सेन्टेज भयो अनि यसको आउटपुट चाहिँ कति आउँछ भने 1 आउँछ कसरी भन्दाखेरि वेन यु डिभाइड 7/2 रिमाइन्डर आउँछ 1 यसले रिमाइन्डर मात्र काउन्ट गर्छ कोसेन्ट काउन्ट गर्दैन है दिस वाज अबाउट रिमाइन्डर डिभिजन अनि अर्को छ त्यसको तलपट्टि फ्लोर डिभिजन भनेको चाहिँ जसले चाहिँ कोसेन्ट काउन्ट गर्छ यसले रिमाइन्डर काउन्ट गर्दैन माथिकोले के गर्यो रिमाइन्डर काउन्ट गर्यो डिभाइड गरेपछि तल गऱ्यो कोसेन्ट मात्र काउन्ट गर्यो
रिमाइन्डर काउन्ट गरेर अनि त्यसको तलपट्टि चाहिँ एक्सपोनेन्शियलको मिनिङ भनेको पावर हो त्यहाँनिर 2 एक्सपोनेन्शियल 3 छ विच इज 8 यानि कि 2 को पावर 3 भन्न खोजेको है सिम्पल सो अर्थमेटिक अपरेटर पछि अर्को अपरेटर छ रिलेसनल अपरेटर बेसिकली रिलेसनल अपरेटर आर युज टु प्रेजेन्ट रिलेसन बिट्विन द भेरिएबल्सहरु बीचको चाहिँ रिलेसनहरु यदि डिफाइन गर्नु छ भने चाहिँ हामीले त्यो बेला रिलेसनल अपरेटर युज गर्नुपर्छ अब अपरेटरहरु के छ इक्वल्स टु सो म्याथमेटिकली हामीले के लेख्छौं भने एउटा मात्र इक्वल टु लेख्छौं त हैन एउटा मात्र इक्वल टु लेखेपछि के गर्छौं लेफ्ट ह्यान्ड साइडमा भएको भ्यालु र राइट ह्यान्ड साइडमा भएको भ्यालु चाहिँ इक्वल छ भनेर बुझ्छौं बट इन प्रोग्रामिङ अर इन पाइथन हामीले दुईटा इक्वल टु लेख्नुपर्छ सो दैट लेफ्ट ह्यान्डको भ्यालु र राइट ह्यान्डको भ्यालु चाहिँ के हो सेम हो भनेर देखाउनको लागि सिम्पल है एउटा मात्र इक्वल टु लेख्यो भने चाहिँ के हुन्छ त एउटा मात्र इक्वल टु लेखिन्छ भने लेफ्ट ह्यान्डको भ्यालु भित्र चाहिँ हामीले राइट ह्यान्डको भ्यालु राखेको है भन्न खोजेको जस्तै a इक्वल टु 2 छ भने a भित्र चाहिँ 2 भन्ने भ्यालु राखेको भन्न सिम्पल बुझ्यो है तर a इक्वल टु 2 छ जस्तै दिएको एक्जाम्पलमा a इक्वल टु 2 छ भने चाहिँ त्यो के भयो a को भ्यालु भेरिएबल a को भ्यालु र 2 चाहिँ के भयो इक्वल भयो है सिम्पल तलपट्टि चाहिँ ग्रेटर देन यो बुझ्नुहुन्छ लेसर देन पनि बुझ्नुभयो ग्रेटर देन अर इक्वल टु लेसर देन अर इक्वल टु यो पनि बुझिन्छ एकदमै सजिलो छ म्याथमेटिकली गरेको कुराहरू भयो सिर्फ सिम्बलमा अलिकति तलमाथि मात्र हुने हो अनि नट इक्वल टुमा नटको भ्यालु चाहिँ एक्सपोनेन्शियल हुन्छ भने इक्वल टु त एउटा भइहाल्यो है सरी एक्सपोनेन्शियल भनेपछि मैले यो एक्सक्लामेटरी साइन हुन्छ है ओके नेक्स्ट छ लजिकल अपरेटर भने त्यो अपरेटर जसले चाहिँ लजिकल क्याल्कुलेसन्सहरु क्यारी आउट गर्छ त्यहाँनिर हामीसँग तीनटा अपरेटर हुन्छ लजिकल अपरेटर भित्र एन्ड अर र नट एन्ड चाहिँ त्यो अपरेटर हो जसले चाहिँ के गर्छ भने दिएको इनपुटहरु सबै ट्रु खोज्छ इन अर्डर टु टेक आउट ट्रु आउटपुट फर एक्जाम्पल तपाईले चाहिँ 100 वटा इनपुट दिनुभएको छ 100 वटा इनपुट मध्ये 99 वटा इनपुट चाहिँ ट्रु छ तर एउटा चाहिँ फल्स छ भने के हुन्छ होल रिजल्ट नै फल्स आउँछ कज एन्डले के गर्छ एन्डले सबै इनपुटहरुलाई चाहिँ ट्रु खोज्छ के इन अर्डर टु टेक आउट द ट्रु रिजल्ट है जस्तो त्यहाँ डिस्क्रिप्सनमा लेखेको छ returns true output if all the given input are true one false input among many input can result false output सिम्पल एकदमै सिम्पल है अब एन्डको ठ्याक्कै उल्टो भनेको चाहिँ अर हो अरले चाहिँ के गर्छ भने मैले अघि दिएको एक्जाम्पल जस्तै 100 वटा इनपुट छ रे 100 वटा इनपुटमा 99 वटा इनपुट चाहिँ फल्स छ तर एउटा मात्र इनपुट ट्रु छ भने के भयो त्यसले ट्रु आउटपुट निकाल्दियो एकदमै सिम्पल है अरले के गर्यो सबै आउटपुटहरु ट्रु खोज्दैन कुनै पनि दिएको सबै इनपुटहरु ट्रु खोज्दैन कुनै पनि दिएको इनपुटहरु मध्ये एउटा मात्र इनपुट पनि ट्रु निस्केछ भने चाहिँ त्यसको रिजल्ट नै ट्रु आउँछ रिटर्न्स ट्रु आउटपुट इफ any one given input among many input is true returns false output only if all the given input are false यसले कुन बेला false output निकाल्छ जब सबै इनपुटहरु चाहिँ false हुन्छ त्यो बेला मात्र यसले false output निकाल्छ है एन्ड द लास्ट वान इज नट अपरेटरको काम चाहिँ के भने ठ्याक्कै यस्तो भाइस वर्सा गरिदिन्छ व्हेन यु गिभ ट्रु इनपुट इट रिटर्न्स फल्स आउटपुट एन्ड व्हेन यु गिभ फल्स इनपुट इट रिटर्न्स ट्रु आउटपुट सिम्पल है नटको चाहिँ सो यो लजिकल अपरेटर जसले चाहिँ लजिकल क्याल्कुलेसन्सहरु गर्ने काम गर्छ यो अपरेटरहरु कुन बेला युज हुन्छ जस्तै हामीले ग्रेटेस्ट नम्बर खोज्नु पर्ने बेला अब 2-3 वटा नम्बरहरुबाट हैन पोजिटिभ नेगेटिभ नम्बरहरु खोज्नु पर्ने बेला अब त्यो बेला त लजिकली हामीले काम गर्नु पर्यो नि त एउटा भेरिएबललाई लजिकली अपरेट गर्नु पर्यो त्यो बेला चाहिँ हामीले लजिकल अपरेटरहरु युज गर्छौं है पछि स्ट्रिङ प्ले गर्दाखेरि जस्तै भवेल्सहरुको कुरा आउँछ हैन प्यालेन्ड्रमहरुको कुरा आउँछ आर्मस्ट्रङको कुरा आउँछ त्यो बेला पनि हामीले लजिकल अपरेटरहरु चाहिँ युज गर्छौं है अनि लास्ट वान इज असाइनमेन्ट अपरेटर भने के हो जसले चाहिँ भ्यालुलाई भेरिएबललाई भ्यालु असाइन गर्ने काम गर्छ एउटा मात्र इक्वल टु भने के भने त कि मैले भ्यालु इनपुट गर्ने काम a इक्वल टु 2 यस भित्र चाहिँ के भने भेरिएबल a भन्ने भित्र चाहिँ हामीले 2 भ्यालु चाहिँ इनपुट गरेको छौं भन्न खोजेको है अब प्लस इक्वल टु भने के भयो यो चाहिँ सिम्पल भयो के एकदमै सिम्पल अपरेटर जसले चाहिँ के गर्छ कुनै पनि भेरिएबलको भ्यालुलाई इन्क्रिज गर्ने काम गर्छ जस्तै a प्लस इक्वल टु 2 छ त्यनीले है फर एक्जाम्पल a को भ्यालु 1 थियो अब प्लस इक्वल टु 2 गर्न साथै कति भयो 3 भइदियो किनकि 2 भ्यालुले चाहिँ इन्क्रिज गरेको हो के हामीले अब नेक्स्ट टाइम कति हुने भयो 3 बाट 5 हुने भयो 5 बाट 7 हुने भयो सो कन्सिक्वेन्टली के भयो भन्दाखेरि 2 गर्दै हामीले इन्क्रिज गर्ने भन्न खोजेको प्लस इक्वल टु भनेर त्यो a प्लस इक्वल टु 2 लेख्नु र a इक्वल टु a प्लस 2 लेख्नु एउटै कुरा भयो तलपट्टि छ माइनस इक्वल टु ठ्याक्कै प्लस इक्वल टु को उल्टो a को भ्यालु 5 छ माइनस इक्वल टु 2 छ भने के भयो a माइनस इक्वल टु 2 लेख्न साथै 5 बाट 2 घटाउन 3 3 बाट 2 घटाउँदा 1 यसरी डिक्रिज हुँदै आउँछ है
यो स्टपिङ भ्याल्यु पनि हुन्छ त्यहाँनिर स्टपिङ भ्याल्यु अनुसार चाहिँ काम गर्छ सिम्पल अहिले के बुझ्दा हुन्छ नि प्लस इक्वल टुले भ्याल्यु इन्क्रिज गर्छ कुनै पनि भेरिएबलको माइनस इक्वल टुले भ्याल्यु डिक्रिज गर्छ कुनै पनि भेरिएबलको सो यो भयो अपरेटरहरू हामीले के अपरेटर पढ्यो अर्थमेटिक अपरेटर रिलेसनल अपरेटर लजिकल अपरेटर र लास्ट वान इज असाइनमेन्ट अपरेटर अरू अपरेटरहरू पनि हुन्छ बट हामी पछि त्यो प्रोग्राम गर्दा त्यसलाई चाहिँ बिचबिचमा डिस्कस गर्छौँ है दिज आर द मेन अपरेटर्स द्याट वी निड टु स्टडी टिल क्लास 10 को पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र Anyways, thank you everyone for watching the video till the end. Stay tuned for the new videos. Next video चाहिँ हाम्रो Python programming हरु गर्न सुरु गर्छौं अब हामी. We will start from basics to the advanced. पछि गएर लाइब्रेरी हरु पनि त्यसमा हामीले प्र्याक्टिस गर्दै जान्छौं. अब यो कुराहरु भिडियो अनुसार नै डिस्कस गर्दै गरौँला है. So we will be uploading other videos related to programming language, Python programming language and other C programming languages too. Stay tuned for the other videos. Thank you everyone once again. Hare Krishna.